सबैमा नमस्कार गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट आज ठूलो पर्दाफाश गर्न गइरहेका छौँ हाउस फर अल स्किम भन्ने एउटा योजना दुई हजार सत्रदेखि यता दार्जिलिङ नगरवासीको निम्ति सरकारले उपलब्ध गराएको थियो यो विषयमा आठ सौ अस्सीवटा घरहरू पास भएर आएको हामीले जान्नमा आयौँ किनभने यो विषय लिएर रा, हामीले राइट टु इन्फर्मेसन एक्टलाई को सदुपयोग गर्दै एक्काइस अप्रेल दुई हजार एक्काइसको दिन एउटा पत्र आरटिआईको पत्राचार गरेको थियौँ अनि पत्रचारको पत्रचार त्यो आरटिआईको एन्सर हामीले प्राप्त गरिसकेपछि अहिलेसम्म आठ सौ अस्सीवटा घर पास भएको अनि त्यो घरहरू कुन कुन वार्डमा कति कति पास भए त्यो क्रमैले तपाईँहरूलाई म बताउन चाहन्छु तिन नम्बर वार्डमा आठवटा घर चार नम्बर वार्डमा तिनवटा घर पाँचवटा पाँच नम्बर वार्डमा आठवटा घर सात नम्बर वार्डमा नौवटा घर एघार नम्बर वार्डमा एउटा घर तेह्र नम्बर वार्डमा एउटा घर चौध नम्बर वार्डमा पाँचवटा घर पन्ध्र नम्बर वार्डमा एउटा घर सोह्र नम्बर वार्डमा एउटा घर सत्र नम्बर वार्डमा अठारवटा घर अठार नम्बर वार्डमा सत्रवटा घर अनि उन्नाइस नम्बर वार्डमा एउटा घर बिस नम्बर वार्डमा एउटा घर चौबिस नम्बर वार्डमा तीनवटा घर सत्ताइस नम्बर वार्डमा दुईवटा घर अठाइस नम्बर घरमा तिनवटा घर उन्तिस नम्बर वार्डमा आठवटा घर तिस नम्बर वार्डमा चारवटा घर एकतिस नम्बर वार्डमा सत्ताइसवटा घर बत्तीस नम्बर वार्डमा एउटा घर अनि प्रमुख वार्ड तेइस नम्बर वार्डमा एक सौ सत्रवटा घर पास भएको छ अनि त्यो तेइस नम्बर वार्डको खुलासा म तपाईँहरूलाई यो जति पनि वार्डमा घरहरू पास भए कसरी कटमनी खाए कसरी भाइ भतिजावाद भए कसरी भ्रष्टाचार भए यसको खुलासा म तपाईँहरूलाई उदाहरणको रूपमा एक दुईवटा नामहरू पनि पढेर सुनाउँछु वार्ड नम्बर तेइसमा एक सौ सो सत्रवटा घर पाए पास, पास भएकोमा कटमनी कसरी खाए भाइ भतिजावाद कसरी भयो भ्रष्टाचार कसरी भयो पार्टीको प्रमुख को ऐतिहास्य आफ्नो मान्छेले मात्रै कसरी घर पायो भन्ने कुरोमा तपाईँहरूलाई यहाँनिर म यो खुलासा गर्न चाहन्छु यो त हाइलाइट गरेको कपी छ यहाँ र यो वार्ड नम्बर तेइसमा समीर लोहार सर्व व्यक्ति जसलाई घर गर पास गरिदिएको छ समीर लोहारले मात्रै घर पाएन उहाँको आमाको नाममा पनि ना घर पास भएको छ उहाँको बाबाको नाममा पनि घर पा, पास भएको छ एउटै परिवारमा तिनजनाले घर पाएको छ तर तेइस नम्बर वार्डको अन्य डिजर्भिङ जसले घर पाउनु पर्ने उनीहरूले घर पाएन अनि अर्को वार्ड नम्बर तेइसको रविन्द्र प्रधान ज जो, जो सरकारी कर्मचारी हुन् अनि उहाँको श्रीमती प्रमिला प्रधान पनि सरकारी कर्मचारी हुन् उनीहरूले पनि घर पास भए किनभने प्रमिला प्रधान गोर्खा जनम गोर्खा प्रजा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नारी मोर्चाको त्यो वार्डको सभापति हो र सभापति भएको कारणले गर्दा रविन्द्र प्रधानको नाममा घर पास भयो समीर लोहार को, को नाममा उहाँको आमाको नाममा उहाँको बाबाको नाममा किन घर पास भयो भन्दाखेरि तेइस नम्बर वार्डको पार्षदीका अथवा चेयरमेन तिन चाकका उनीहरूको राइट एन्ड मान्छेले तिनवटा घर पास भयो अनि यहाँबाट कटमनी खाइएको छ अनि वार्ड नम्बर सत्रमा योगेश राईले को नाममा पनि घर पास भएको छ किनभने सकुन गुरुङ चाहिँ उहाँको आमा हुन् आमा चाहिँ वार्डको सभापति हो र यसरी आफ्नो प्रजातान्त्रिक मोर्चाको झन्डा बोक्नेले मात्रै घर पाएको छ अन्य झन्डा बोक्ने अन्य सर्वसाधारण अन्य कोही आफ्नो मान्छे नहुनेहरूले चाहिँ घर नपाउनु नगरवासी दार्जिलिङ नगरवासीले अब सोच्नुपर्छ यही हो नयाँ विचार नयाँ सोच यही हो प्रजातन्त्र दार्जिलिङको नगरवासीहरू सचेत नगरवासीले अब सोच्नुपर्छ एउटै वार्डमा अरू एक नम्बर दुई नम्बर छ नम्बर, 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 नम्बर अरू बाह्र नम्बर कतिवटा वार्डमा त घरै पास भएन तर तेइस नम्बर वार्डमा मात्रै एक सौ सत्र घर पास हुनु भनेको अन्य नगर वार्डहरूमा चाहिँ यसरी हेल्थ हेलचेक्राइ गर्नु अरू वार्डहरूलाई हेलचेक्राइ गर्नु यो कुरो चाहिँ बुझ्नुपर्छ किनभने एक सौ सत्रवटा घर पास्नु चाहिँ त्यति बेला चाहिँ त्यो वार्डको चाहिँ वार्ड पार्षदिका चाहिँ के थियो भनेदेखि दार्जिलिङ नगरपालिकाको चेयरम्यान थियो अनि नाना र भाइ मिलेर दार्जिलिङको नगरपालिकाको नाममा बर्मा लुटाइ भएको छ यो खुलासा गर्न चाहन्छु यसरी आरटिआई गरेका छौँ हामीले यति कपीहरू छ हाम्रो भाइ तपाईँहरूलाई हामीले ढाँटेको होइन यी हाम्रोमा कपीहरू छ यो हाम्रोमा दस्तावेज हो यो हाम्रो दस्तावेज सर हो सरकारले दिएको इन्फर्मेसन हो हामीले झुट बोलेको होइन